टिस्टाबाडी समाज र पहाडको राजनीतिक सत्य। नमस्कार, म उमेश परियार, केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। वर्तमान अवस्थामा तपाईँहरूले जुन टिस्टा देख्नु हुँदैछ, टिस्टा नदी अनि टिस्टा बजार, बाढी पछिको टिस्टा, दुई वर्षपछिको टिस्टाको जुन दृश्यहरू तपाईँ देख्नुहुँदैछ, यसलाई लिएर हामीले केही समीक्षात्मक भिडियो बनाएका छौँ। यो हेर्नुहोला। यो दृश्य टिस्टा बाढीले ल्याएको प्राकृतिक विपत्तिबाट सुरु भए पनि यसले हाम्रो समाज, राजनीति र न्याय प्रणालीको यथार्थ चित्रण गर्छ। बाढीले गाउँ घर र मैदान मात्रै बगाएको छैन, यसले नानीहरूको सपना, अभिभावकहरूको आशा र समग्र समाजको सामूहिक मनोविज्ञानलाई पनि तहस नहस पारेको छ। यो विषयलाई हामी तीन तहमा विश्लेषण गर्नेछौँ: प्राकृतिक विपत्ति, सामाजिक संरचना र राजनीतिक हस्तक्षेप। सुरु गरौँ प्राकृतिक विपत्ति र मानवीय पीडाबाट। टिस्टा बाढीले न केवल भौतिक संरचनाहरू नष्ट गर्यो, तर मानवीय सम्बन्ध र सामूहिक सपना पनि ध्वस्त पार्यो। मैदानको अभावले नानीहरूको खेलकुदमा आधारित सपना किचिएको छ, जुन यो दृश्य हेर्नु हुँदैछ। बालबालिका लागि खेलकुद केवल मनोरञ्जनको माध्यम मात्र होइन, यो व्यक्तित्व विकास र सामाजिक अन्तर्क्रिया सिक्ने महत्त्वपूर्ण उपकरण पनि हो। तर जब तिनीहरू बगरमा खेलकुद गर्न बाध्य हुन्छन्, यो केवल सुविधाको अभाव होइन, यो तिनको जीवनको आधारभूत हकहरूको उल्लङ्घन हो। घर गुमाएका अभिभावकहरूको गाली प्राकृतिक विपत्तिमा सीमित छैन। नानीहरू बगरमा गोली खेल्छन्, अभिभावकहरू टिस्टा नदीतिर फर्केर गाली गरी बस्छन्। म भने त्यो गालीभित्र कसको नाम छ सोची बस्छु। त्यो गाली व्यवस्थालाई पनि लक्षित छ, जसले तिनलाई सुरक्षा र पुनर्स्थापना दिन सकेको छैन। कृपया तपाईँ त्यति गहिरो नसोच्नुहोला, किनभने अहिले तपाईँले सोच्नु भनेको अपराध गर्नु हो। जुम्रा हेर्दै कुरा त ठ्याक्कै नगर्नुहोला, किनभने पहाडमा अहिले प्रचलित शब्द कम्युनल भाइलेन्स भन्ने मुद्दा तपाईँको नाम खोज्दै टुप्लुक्क आउन सक्छ। त्यो काम अहिलेलाई मलाई नै छोडिदिनुहोस्। सामाजिक संरचना र समुदायको सङ्घर्ष। समाजमा आएको विपत्तिले सामूहिक भावना जागृत गर्नुपर्ने हो, तर यहाँ बाढीपछि समाज एकजुट हुनुको सट्टा एक अर्कालाई दोष दिने प्रवृत्तिमा फँसिरहेको छ, जसको फाइदा सत्ताले भरपूर उठाइरहेको छ। समाजमा अहिले यस्तो परिस्थिति छ जहाँ मानिस आफ्नो भावना र विचार व्यक्त गर्न डराउन थालेका छन्। टिस्टालाई सुरुको पन्नादेखि पल्टाएर हेरौँ भने विपत्तिमा परेकाहरूलाई हात दिनुको साटो पीडितको मुख थुन्ने कार्य धेर भयो। चोट परेकाहरूलाई आश्वासन दिएपछि ऊ त्यसैमाथि निर्भर पर्ने हो, तर त्यो निर्भरतालाई व्यापारसित साट्ने काम भयो। सुरक्षाको नाममा आश्रयको भूमिकाभित्र जिम्मेवारी भन्दा धेर श्रेय भयो। तहस नहस भित्र कमाउने भाँडो देखियो,
जसको उदाहरण यो सुरक्षा देवल अनि भत्किएको भविष्य देख्नु हुँदैछ। सोच्नुहोस् यहाँ कति सजिलो आउँछ देवलहरू, त्यति नै सजिलो गरी बनाउँछन् अनि भत्किन्छन् पनि सजिलै गरी। तपाईँ सोच्नुहुन्छ होला यो त एनएसपिसीको, जिटिएको अथवा पिडब्ल्युडीको सम्पत्ति भत्कियो भनेर। एनएसपिसीको, जिटिएको, पिडब्ल्युको सम्पत्ति भत्कियो भनेर तपाईँ जुन सोच लिएर सोच्नुहुँदैछ त्यसदेखि अलिकति फरक आउनुहोस्। तपाईँले दिन रात परिश्रम गरेर सरकारलाई तिरेको ट्याक्सको दुरुपयोग हो यो तपाईँको सम्पत्ति भत्किएको हो। अब यसरी भत्किहाल्ने देवल उठाउने ठेकेदार, काम दिने विभाग, सत्तामा बस्ने जिटिए दायी हुनु परे कि परेन? सबैलाई हिसाब किताबको धारमा राखेर उभ्याउने जिटिएले यसको अब लेखाजोखा गर्नु परे कि परेन? हामीले प्रश्न गर्दै पछि उनीहरूले भन्ने गर्थे, जिटिएले टिस्टाको सुरक्षा देवलको 60% काम सकिसकेको छ। यो जताततै भाइरल भएको, जताततै देखिरहेको बयान हो, सुनिरहेको बयान हो। अनि जिटिएले बाढ पीडितहरूलाई यति मोडल अनुसारले घर बनायो भनेर पनि देखिहाल्नु भएको छ। अनि त्यो घरको अवस्था अनि यो क्रेडवलको अवस्था हेर्नुहोस्, यो जुन प्लम उठाइएको अवस्था हेर्नुहोस्, भत्किएन त? अब प्रशासनले बनाएको देवल भत्किएपछि यसको जिम्मेवारी को हुने हो त? यहाँ त अहिले भनिन्छ नि प्रशासनले गर्नुपर्छ बाटो, देवल, यी जम्मै कामहरू, पुलहरू प्रशासनले गर्ने काम हो, व्यक्तिले होइन। अब प्रशासनले गरेको काम यसरी भत्किसकेपछि कटघरामा उभ्याउने जिम्मेवारी कसको? अब आऊ राजनीतिक हस्तक्षेप र नागरिक स्वतन्त्रतामाथि। वर्तमान पहाडले सोच्न पनि अपराध भएको अवस्था छ। कुनै पनि समाजमा मानिसको स्वतन्त्र विचार शक्ति नै प्रगतिको आधार हो, तर जब जिटिए जस्ता सत्ता प्रणालीहरूले नागरिकहरूको सोच र विचार अभिव्यक्तिहरूमा अङ्कुश लगाउँछन् त्यो लोकतन्त्रको आधारभूत सिद्धान्तलाई कमजोर बनाउँछ। त्यही भएर भन्दैछु तपाईँ नसोच्नुहोस्, राजनीतिक दमनको चरम रूपको वर्तमान अवस्था भनेको तपाईँले देखेको सपनालाई अवैध भनेर सपनामै मुद्दा हाल्न आइपुग्ने सत्ता हो। सुरुमा उनीहरू जो तपाईँको आँसु पुछ्न देउता बनेर आउँछन्, जसलाई तपाईँ धूप तिलक पाती गरेर कुलमा राख्नुहुन्छ, अनि तपाईँले आफ्नो शिर उसको चरणमा राखिदिएपछि त्यति भएपछि ऊ ईश्वर हुन्छ, तपाईँको भलो गर्ने होइन रगत पिउने। अब तपाईँ रगतको कुरा गर्नुहुन्छ, तपाईँलाई मुद्दा लाग्छ, तपाईँले रगतको कुरा गर्नुहुन्न, लेख्दा अलिकति धेर रातो रङ लगाउनुहुन्न तपाईँले, तपाईँलाई मुद्दा लाग्छ, तर रगत पिउनेलाई लाग्दैन, किनकि ऊ सत्ता हो। अब यी सबै हुँदा यस्तो अवस्थामा नागरिकहरूले आफूलाई न केवल शारीरिक रूपमा असुरक्षित महसुस गर्छन् तर मानसिक रूपमा पनि बन्धनमा परेको अनुभव गर्छन्, जो स्वाभाविक पनि हो, जो भइ पनि रहेको छ। तर त्यो बन्धनको महसुसलाई लिएर पनि उनीहरू के गर्छन्? राजनीति, हजुर, राजनीति नै गरिरहेका छन्। अब मैले यति भनिदिएपछि निष्कर्ष निकाल्ने जिम्मेवारी तपाईँको। टिस्टा बाढी केवल प्राकृतिक विपत्ति हो या अरू बेग्लै जो देखेर पनि नदेखे झै गरिरहेका छन् तपाईँका सरहरू? नमस्ते। केटिभी समाचारका सरप्राइजर वार ओभर, द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक, कालिम्पोङ, ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, Admission open for the session 2024-25.